आज सम्मानित प्रधानमन्त्री बालेन्द्रजीले बोल्नुभएको छोटो भाषण जनतालाई सिद्ध बुझ्दो र प्रश्न उठाउनेहरूलाई चाहिँ प्रश्नको जवाफ चाहिँ राम्रोसँग दिएको छ। अब बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई कृपाको पेड भन्ने बुढापाकाको उखान थियो, त्यस्तै भएको छ। हाम्रो नयाँ दल श्रम संस्कृति माटो पार्टी माटोमै माटोको भिजन बोकेर हिँड्ने श्रम संस्कृति पार्टीको माननीय हर्कराज भाइ उपस्थित हुन गएन छ। महाधिवेशनमा राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशनमा उपस्थित हुन नगए तापनि उसको कुनै एउटा पनि नेताहरू उपस्थित नभएको, प्राय दलमा आबद्ध भएको सबै पार्टी अध्यक्षहरू, काङ्ग्रेसका सभापति आदरणीय सभापति गगन थापा पनि उपस्थित हुनुभएको थियो र बाबुराम भट्टराईजी पनि उपस्थित हुनुभएको थियो। हाम्रो मधेस दलका सिकेर यादव जस्ता वरिष्ठ नेताहरू पनि उपस्थित हुनुभएका थियो। उपस्थित हुनु नभएको भनेको नयाँ दल र अहिलेको नयाँ नेतृत्व चयन भइरहेको राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशनमा उपस्थित नभएको भनेको चाहिँ हाम्रो हर्कराज भाइ एमालेको पनि प्रदीप गेवाली माओवादीको योभन्दा अघिल्लो कार्यकालको अर्थमन्त्री वर्षमान पुन पनि उपस्थित हुनुभएको थियो। हाम्रो भाइ दवै नभएको माओवादीको नेता प्रचण्ड उपस्थित नभए पनि उसको आसेपासे र भरौटेहरू उपस्थित भएको थियो। हुँदैन, यो भनेको एउटा महाधिवेशन जनताको दुई मत दिएर उठाएको एक सरकार हो र बहुमतको सरकार भन्दा पनि 2/3 सरकारलाई जनताले प्रश्नबाट भाग्न नपाउने गरी जनताको मत दिएर पठाएको छ। जनताको मतबाट तपाईहरू कदर भएर 5 वर्षको कार्यकाल राम्रोसँग निर्वाह गर्नुहोस्। सुकुम्बासीको समस्या समाधान गर्नुहोस्, सरकारी खरिदको समस्याको समाधान गर्नुहोस्। तपाईहरूले अहिले यही 5 वर्षमा यी एजेन्डाहरूको गरेर भोट माग्नु भएको थियो। भोलि गएर पनि 5 वर्षपछि पनि यही एजेन्डा लिएर होइन, बालेन्द्रजीले भन्नु भइसक्यो। अब 5 वर्षपछि सहकारी समस्या समाधान, भूमि सुकुम्बासीको समस्या यही कार्यकालभित्र समाधान गर्नेछु भनेर भन्नु भइसकेको छ। तपाईहरूले प्रष्ट भाषण सुन्नु नै भएको होला। अब चाहिँ गाली गलोज
आरोप लालछना गर्नुभन्दा पनि राम्रो कामलाई सपोर्ट गर्ने गरौँ। प्रतिपक्ष भूमिकामा रहेर पनि राम्रो कामको सपोर्ट गरौँ। सरकारले कुनै काममा गल्ती गर्छ भने त्यहीमा खबरदारी गर्नुपर्छ। जनताले पनि खबरदारी गर्नु पाउनुपर्छ। खबरदारीबाट कुनै पनि लोभनी छैन र जनताले हित हुने गरी काम गर्नुपर्ने छ। जनताले चाहेको म्यान्डेट दिएर पठाएको छ तपाईँहरूको लागि। त्यो म्यान्डेटलाई पुरा गर्नु हुनेछ भने विश्वास लिँदै राष्ट्रिय स्वतन्त्र पार्टीको पहिलो महाधिवेशनको चितवनमा भइरहेको महाधिवेशन भव्य र सभ्य सम्पन्न होस् भन्ने सबै आम जनता, दाजुभाइ तथा दिदीबहिनीहरूमा, आमा बुबाहरूमा सबैलाई नमन गर्दै बिदा हुन चाहन्छन्। हस्त, धन्यवाद। जय देश, जय नेपाल।